आदित्य नाथ योगी जी उत्तर प्रदेश का मुख्यमन्त्रीले बोल्नुभयो भन्ने कुराहरू केही आएको छ। यदि उहाँले त्यसरी बोल्नुभएको हो भने त्यो जायज होइन र त्यसरी नेपाललाई यदि उहाँले धम्काउन खोज्नुभएको हो भने त्यो उचित होइन। त्यो म अहिले त्यति भनौँ र उहाँको बोलाइ उहाँ केन्द्रीय सरकारको निर्णायक व्यक्ति पनि नभएको र तैपनि उहाँ मुख्यमन्त्रीको हिसाबले यदि त्यस्तो बोल्नुभएको हो भने त्यो नबोलिनु पर्थ्यो। त्यो बोल्नुभएको हो भने आलोच्य विषय हो। त्यो बोल्नुभएको र त्यसरी नेपाललाई धम्की दिनुभएको हो भने त्यो निन्दनीय विषय हो। त्यसलाई नेपालमाथिको हामी एउटा अपहेलनाको रूपमा बुझ्छौँ त्यस्तो कुरालाई र नेपाल हेपिन तयार छैन, हेपिन मान्दैन भन्ने कुरा म योगीजीलाई स्मरण गराउन चाहन्छु। अहिलेको विवादको विषय त्यो हो जो भूगोल नै सर्लकै कालापानीमा भारतीय फौज बसेर त्यहाँभन्दा उता लिपुलेख र लिम्पियाधुरा त्यसलाई भारतले कब्जा गरेका छ। हामीबाट त्यो भूमि सेना राखेर रा छुट्याएर लगिया छ। सेना नराखेसम्म त हाम्रो भोग चलनमा छँदै थियो। सेना राखेपछि हामी सेना भएका ठाउँमा पनि जान पाएनौँ, त्योभन्दा उता पनि जान पाएनौँ र यसरी एक ढङ्गले भन्ने हो भने यो कब्जा हो। त्यसकारण यो उचित भएन भनेर हामी हाम्रो मित्र राष्ट्र भारतलाई भनिरहेका छौँ, यो उचित भएन, यो हाम्रो भूमि हो, तथ्य प्रमाणका आधारमा, ऐतिहासिक तथ्यहरूका आधारमा, त्यसकारण हामीलाई फिर्ता गर्नुपर्छ। र हामीले भनेका छौँ हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो। यो सत्यले जित्छ, हाम्रो विश्वास हो, हामी फिर्ता लिन्छौँ। यो एउटा लिम्पियाधुरा लिपुलेख र कालापानी सम्बन्धी भूक्षेत्रको विवाद छ। अरू कतिपय ठाउँहरूमा सीमा सम्बन्धी विवाद छन्, सुस्तामा छ भने या अरू ठाउँमा छन् भने तिनीहरूको सम्बन्धमा यसरी सेना राखेर रा कब्जा गरिएको र अर्कै सिमाना भनेर एउटा नकली काली नदी भनेर खडा गरेर एउटा काली मन्दिर बनाएर एउटा तिरतिरे खोल्सी देखाएर एउटा सानो आल देखाएर यसो गरेर कब्जा गरिएको यत्रो भूभाग अरू ठाउँमा त्यसरी छैन र हाम्रो नक्साभन्दा बाहिर परेको त्यस्तो भूभाग पनि छैन। यदि कुनै भूभाग तथ्यहरूले हाम्रो देखिने स्थिति छ भने त्यस सम्बन्धमा हामी वार्ता गर्छौँ, कुरा गर्छौँ। अरू ठाउँहरूमा पनि हाम्रा वार्ताहरू कुराहरू चलिराखेका छन्। सुस्ताको सम्बन्धमा पनि वार्ता भइराखेका छ। तर सुस्ता लिम्पियाधुरा लिपुलेख र कालापानी जस्तो गरी हडपिएको, कब्जा गरिएको र सेना राखेर रा 18 सालसम्म हामीले भूचालन गरिरहेको, 1961 62 सेना राखेर रा, त्यसपछि हामीले भूचालन गर्न नपाएको स्थिति होइन। त्यसकारण अहिले हामीले बढी फोकस गरेको भनेको लिम्पियाधुरा लिपुलेख र कालापानी हो। 1950 सन्धि पालना पनि भइराखेका छ किनभने त्यो बदर भएको छैन, तर हामीले मानेका पनि छैनौँ। त्यो अपमानजनक छ, त्यो हाम्रो हितमा छैन, त्यसकारण हामीले त्यसलाई स्वीकारेका छैनौँ। यसै कारण हामीले अघिल्लोपल्ट म प्रधानमन्त्री भएर भारत जाँदा एउटा विज्ञहरूको समूह गठन गरेर त्यो विज्ञहरूको समूहले मेहनत साथ काम गरेर एउटा प्रतिवेदन पनि तयार गरेको छ। त्यो प्रतिवेदन
दुईजना प्रधानमन्त्रीलाई, भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीलाई त्यो उच्च स्तरीय विज्ञ समूहले बुझाउनु पर्ने हो। हाम्रो तर्फबाट हामी तयार छौँ, तर पहिले भारतले बुझ्ने भन्ने उहाँहरूले बनाउनु भयो। बुझ्ने कहिले पहिले भन्ने कुराको विवाद ठुलो कुरै होइन, त्यस कारण हामीले हुन्छ भन्यौँ। हामीले पहिले बुझ्ने भनेको भए पनि हामीले बुझेर उहाँहरूले नबुझ्ने हो भने पनि त्यो अधुरै रहन्थ्यो, उहाँहरूले बुझेर हामीले नबुझ्दा पनि अधुरो रहन्थ्यो। त्यस कारण दुइटैले बुझ्दाखेरि जसले पहिले बुझे पनि हुन्छ भनेर हामीले, भारतले पहिले बुझे पनि हुन्छ भनेर मान्यौँ, र उहाँहरूले बुझ्नु भएको छैन। यो एउटा चाहिँ नै दुःखद कुरा हो, उहाँहरूले त्यो बुझ्नु र त्यस सम्बन्धमा अगाडि के गर्ने भन्ने दुईवटा प्रधानमन्त्रीले अगाडि बढाउने बाटो खोज्नु र त्यसका सिफारिसहरूलाई कार्यान्वयन गर्ने, त्यहाँ देखाइएका समस्याहरूको समाधान गर्ने त्यो कामहरू गर्नुपर्ने, त्यसमा दुई वर्षदेखि भारतको रुचि नदेखिनु, त्यो सहज कुरा पनि होइन, स्वाभाविक कुरा पनि होइन।